नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कुराकानी गर्दैछौँ स्थानीय निकायको निर्वाचन भर्खरै सम्पन्न भएको छ र स्थानीय निकायको निर्वाचन सकिएपछि अब त्यहाँको प्रशासन सुशासन कस्तो हुनुपर्छ, विगतमा कस्तो थियो, खास गरी सङ्घीयता आइसकेपछि स्थानीय निकायमा भएको सुशासनको बारेमा नागरिक समाजको भूमिका कस्तो रह्यो, कस्तो हुनुपर्छ र त्यहाँ सेवाग्राहीले कस्तो सेवा पाए, स्थानीय निकायमा अधिकार गइसकेपछि त्यो अधिकार कतिको उपयोग भयो, यी लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ सुशासनविद, त्यही क्षेत्रमा लामो समयदेखि कार्य गर्दै आउनुभएका भोला भट्टराई। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। के छ हालचाल? सबै ठिकै छ। आराम हुनुहुन्छ? एकदम गजब छ। अनि स्थानीय निकायको निर्वाचन पनि सम्पन्न भयो। वास्तवमा आवधिक निर्वाचन आफैमा लोकतन्त्रको सुन्दर पक्ष मानिन्छ। गणतन्त्र पनि आएको छ मुलुकमा, सङ्घीयता पनि आएको छ, अब प्रजातन्त्र, त्यसपछि लोकतन्त्र, गणतन्त्र, नागरिकले सबै उपभोग गर्दै पनि आएका छन्, सुनेका छन्, सुनेको आधारमा उपभोग गरेको भन्ने मान्ने कि नमान्ने? अब मलाई के लाग्छ भने नागरिकको अपेक्षा जहिले पनि बृहत्तर हुन्छ, धेरै ठुलो हुन्छ। अब यो सरकारहरू बन्दाखेरि सरकारले आफ्नो स्रोत क्षमता अनुसार स्रोतलाई चाहिँ नि वितरण गर्ने काम, स्रोतमाथि नागरिकहरूको अपेक्षा अनुसार पुरा गर्ने दायित्व सरकारको हुने हो। यद्यपि त्यो दायित्व र जुन कर्तव्य हुन्छ त्यो कर्तव्य नागरिकले चाहेअनुसारको पुरा गर्न प्राय गरेर सरकारहरू सक्षम भइसकेका हुँदैनन्। त्यसको लागि निरन्तर रूपमा चाहिँ सरकार र नागरिकको बिचको जुन लेभलको डायलगहरू, जुन लेभलको चाहिँ छलफल बहस अन्तर्क्रियाहरू चाहिन्छ, त्यसले सुशासनलाई बलियो बनाउनलाई मद्दत गर्छ। यो लोकतन्त्रदेखि अहिले गणतन्त्र, प्रजातन्त्रदेखि गणतन्त्र आइसक्दाखेरि पनि यो प्रक्रियालाई निरन्तर रूपमा लैजानु पर्ने अवस्था छ। किन भन्दाखेरि अहिले हजुरले भन्नुभयो जस्तो के सन्तुष्ट छ त नागरिक भन्ने हो भने अझै पनि सन्तुष्टिको जुन मात्रा हुन्छ त्यो मात्रामा पिछडिएको, पछाडि पारिएको वर्ग समुदायको पहुँच, नियन्त्रण र उहाँहरूको आफ्नो सन्तुष्टिको स्तर चाहिँ नि अपेक्षाकृत पुरा हुन सकेका छैन, जुन अझ बल गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ भन्ने चाहिँ नि यो विगतको कुरा गर्दाखेरि पनि र वर्तमान र अझै भविष्यसम्म जान सक्ने जुन हाम्रो राजनीतिक जुन मार्गचित्र छ त्यसले त्यो कुरालाई इन्डिकेट गर्छ, निर्देशित गर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। यद्यपि यो जति धेरै सामाजिक रूपमा, राजनीतिक रूपमा जति धेरै अन्तर्क्रिया बहस छलफल आवश्यक हो, त्यो कमी भएको कारणले त्यो जुन पहुँच बढाउने कुरामा पनि कमजोर हुँदै गएको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। जस्तो तपाईँ सुरुमा पत्रकारिता फिल्डबाटै आउनुभयो, पत्रकारितै गर्नुभयो, पछि कार्यक्षेत्र परिवर्तन गर्नुभयो, अथवा कार्यक्षेत्र परिवर्तन गरे पनि त्यही नै नागरिकहरूको बिचमा रहेर एउटा क्रियाशील हुनुहुन्छ। सुशासनका लागि, सेवाग्राहीका लागि कसरी उनीहरूसँग पहुँच पुर्याउने, उनीहरूले कसरी सेवा पाए त, पाएका छन् छैनन् त? अब हामीले कुरा गरेको नागरिक भन्ने बित्तिकै हामीले समग्र नागरिकको पनि कुरा नगरौँ जस्तो लाग्छ मलाई चाहिँ। किनभने जहिले पनि समाजमा दुईटा वर्ग, दुईटा चरित्र जहिले पनि देखिराखेका हुन्छ, एउटा हुने खाने वर्ग, एउटा हुँदा खाने वर्ग। अब हामीले कुरा गरेको जुन सन्तुष्टिको कुरा हो, मान्छेको खुसियालीको कुरा हो, त्यसलाई हामीले सुशासन भने पनि होइन, मान्छेको चाहिँ अवस्था सुधार गर्ने कुरा भने पनि जहिले पनि आवश्यकता कहाँ छ भने हुँदा खानेको बारेमा चिन्ता गर्नुपर्ने, बहस गर्नुपर्ने, हामीले खोजेको राज्य पद्धतिले, सिस्टमले चाहिँ नि हुँदा खानेलाई कसरी चाहिँ अगाडि लाने भन्ने कुरामा हुनुपर्छ। जुन चिज नै हामीले कुरा गरेको सुशासन, हामीले कुरा गरेको गणतन्त्र, हामीले कुरा गरेको सङ्घीयता, हामीले कुरा गरेको विकासको कुरा हो। के त यो भएको छ भने तपाईँको जुन प्रश्नमा मलाई के लाग्छ भने थुप्रै बाटोहरू हामी अगाडि जान, थुप्रै बाटोहरू बाँकी छ। किन बाँकी छ भने जुन किसिमको विभेदहरू चाहिँ नि बढिरहेछ समाजमा, त्यो प्रणालीगत विभेदलाई चाहिँ नि कम गर्नको लागि जुन किसिमको राजनीतिक चरित्र, जुन किसिमको राजनीतिक भूमिका, जुन किसिमको नागरिक हस्तक्षेप
जरुरी हुन्थ्यो त्यसमा अलिकति हामी अझै चाहिने हाम्रो काम गर्न पर्ने ठाउँहरू हामीले अगाडि बढ्नुपर्ने ठाउँहरू अझै बाँकी छ भन्ने चाहिँ देखिन्छ। यो जुन आवश्यकता केमा बढी थियो त भन्दा हामीले ल्याएको यो जुन सङ्घीयता अझ भनियो भने राजनीतिक परिवर्तन जुन हामीले गरेका थियौँ त्यो राजनीतिक परिवर्तनले त्यो बाटोलाई खुल्ला गर्नको लागि चाहिँ स्पेसहरू हामीलाई दिया छ है। यो गर्न सक्ने थुप्रै चाहिँ त्यो पृष्ठभूमि त्यहाँको इन्भाइरोमेन्ट हामीलाई दिया छ। तर त्यो लेभलमा स्टेक होल्डरहरू जब त्यसमा काम गर्ने एजेन्सीहरू भन्छ नि हामी त्यो एजेन्सीहरूको क्रियाकलाप एजेन्सीहरू बिचको चाहिँ अन्तर्क्रिया चाहिँ अझै पर्याप्त मात्रामा पुगेन कि भन्ने चाहिँ देखिन्छ। त्यसरी हेर्नु पर्ला जस्तो छ नि। अब यो हामीले संविधानमा व्यवस्था भएको सङ्घीयता हजुर त्यसको विरुद्धमा हामी जान सक्दैनौँ, जाँदा पनि जाँदैनौँ। त्यसलाई विकास होस् राम्रो होस् भन्ने त छँदैछ, एउटा पाटो त्यो छ। तर अर्को पाटो पनि त्यत्तिकै के छ भने नागरिक स्तरमा सङ्घीयता त हाम्रा लागि त होइन रहेछ नि भन्ने पनि त छ नि। तपाईँहरू त्यो क्षेत्रमा एकदम ग्रासरुटमा काम गरिरहँदाखेरि त्यो पनि तपाईँहरूले देख्नुभयो होला के सङ्घीयताले नागरिकलाई फलिफाप भयो त भन्ने प्रश्न छ। तपाईँले कसरी विश्लेषण गर्नु? यसो नागरिकको फ्रस्ट्रेसन जुन किसिमको वितृष्णा जागेको छ त्यो स्वाभाविक रूपमा लिनुपर्छ, किनभने त्यसलाई चाहिँ हामीले नकार्न सक्दैनौँ। तर एउटा पक्षलाई हामीले के पनि विचार गर्न पर्यो भने सङ्घीयता अथवा यो चाहिँ जुन प्रणालीगत चाहिँ जुन सुधारको जुन प्रक्रिया हो यो रातारात हुने विषय चाहिँ होइन है। त्यो किन भन्नुहुन्छ भने हामीले सन् 2015मा 2072मा नयाँ संविधान ल्यायौँ। हाम्रो त्यसपछिको चाहिँ आवधिक निर्वाचन हामीले 5 वर्षको चाहिँ स्थानीय तहको निर्वाचन पुरा गरेर नयाँ निर्वाचन गऱ्यौँ। त्यो बिचमा भएका सकारात्मक कुरालाई पनि हामीले त्यत्तिकै महत्त्व दिनुपर्छ, न कि सबै कुरा चाहिने नागरिकमा फ्रस्ट्रेसन बढ्यो भनेर मात्रै चर्चा गरेर पुग्दैन। त्यहाँ भएका राम्रा पक्षको पनि समीक्षा गर्नुपर्छ। जुन समीक्षा गर्दाखेरि अपुग कुरा चाहिँ नागरिकको चाहिँ वितृष्णामा आउँछ। के भयो त त्यसो भने 5 वर्ष प्रश्न त त्यहाँ आउँछ। अब मैले नजिकबाट यो स्थानीय सरकारहरूसँग काम गरेको नजिकबाट निहालेर हेर्ने हो भने मैले थुप्रै यसका सबल पक्षहरू केही यसका चाहिँ समस्याहरू देख्छु। थुप्रै सबल पक्ष के हो त भन्नुहुन्छ भने सबभन्दा महत्त्वपूर्ण कुरा आज जुन चाहिँ सेवा पाउनुपर्ने समुदाय हो नजिकबाट सेवा पाउन थाल्नु भएको छ है। त्यो एकदमै हामीले ख्याल गर्नुपर्छ। किन भन्दाखेरि जहाँ सामान्य सेवालाई सदरमुकाममा अथवा राजधानीसम्म आउनुपर्ने अवस्था थियो त्यो आज वडा कार्यालयबाट सेवा सुविधा पाउन थाल्नु भएको छ, नम्बर 1। नम्बर 2 विकासको प्रणालीलाई तपाईँले हेर्नुभयो भने खास गरेर भौतिक निर्माणमा भन्छु है म, त्यो अझै पनि म अरू विकासको त थुप्रै बाँकी छ। भौतिक निर्माणको प्रक्रियाले एक किसिमको गति लियो है, त्यो त्यसको सबल पक्ष हो। त्यसपछि दोस्रो पक्ष हेर्नुहुन्छ भने नागरिकमा जुन किसिमको चेतना जुन किसिमको चाहिँ चेतको कुरा गर्छौँ हामी त्यो चेतनाको कुरा गर्ने हो भने एकदमै राम्रोसँग नेपाली नागरिकहरू नेपाली समुदायको जुनसुकै वर्ग समुदायको जुन चेतनाको स्तर छ मलाई लाग्छ थुप्रै चाहिँ डेभलप कन्ट्रीसँग हामीले तुलना गर्ने हो भने नेपालको नागरिकहरूको चेतनाको स्तर निकै माथि छ। त्यो कुरालाई हामीले इन्कार गर्न सक्दैनौँ, त्यो सकारात्मक पक्ष हो। भनेदेखि अब नीति निर्माण कार्यक्रम कार्ययोजना कार्यान्वयनको प्रक्रियामा हेर्ने हो भने नागरिकको सक्रियता एकदमै महत्त्वपूर्ण रूपमा आछ। किनभने नागरिकले अपनत्व लिएको अवस्था छ। त्यो अपनत्व चाहिने मलाई लाग्छ संसारको कुनै पनि देशमा जानुभयो भने नागरिक स्तरको सहभागितामूलक विकासको प्रक्रियामा नेपाली नागरिकहरू निकै अगाडि हुनुहुन्छ। भनेपछि यो सबल पक्षलाई हामीले इन्कार गर्न हुँदैन। समस्या छ त्यसको अर्थ चाहिँ एकदमै हामी राम राज्य नै आइसक्यो त सङ्घीयताबाट होइन। त्यसको लागि हामीले काम गर्नुपर्ने एरिया बाँकी छ। त्यो काम गर्नुपर्ने एरिया भने के हो भने हाम्रो पारदर्शिता, हाम्रो कामको सुशासन, हाम्रो कामप्रतिको चाहिने जवाफदेहिता होइन, हामी सबैको यसमा नागरिकको जवाफदेहिता होला, त्यसपछि गएर स्थानीय सरकारको जवाफदेहिता होला, यहाँ काम गर्ने अरू चाहिने निजी क्षेत्रको नागरिक समाजको चाहिँ जवाफदेहिता होला, सरकारको जवाफदेहिता होला। यसलाई चाहिँ अझै बढी बढाउन चाहिँ हाम्रो बाँकी छ। जुन कामको लागि चाहिने अहिले सशक्तिकरण जुन किसिमको सशक्तिकरण भन्छौँ नि हामी, बुझाइको सशक्तिकरण विषयलाई गहन त्यो लिन सक्ने सशक्तिकरणको अवस्था चाहिने बढ्या छ। अब एकदम राइट टाइम छ। यो बढाइ जुन चेतनाको स्तर बढ्या छ यसले यो जुन ग्याप मैले भने एकाउन्टेबिलिटीको जवाफदेहिताको चाहिने ग्याप त्यो पनि पुरा गर्छ। यसमा हामी धेरै चाहिने एकदमै नराम्रो मात्रै भयो भन्ने लेभलमा जानुपर्ने अवस्था हुँदैन कि भन्ने चाहिँ मेरो बुझाइ छ। भनेपछि यो प्रणालीगत सुधार हजुर भन्छ नि त्यसमा एउटा सबल पक्ष यहाँले बताउनु भयो। वास्तवमा हो अहिले नागरिकहरू गाउँपालिका नगरपालिकासम्म पुग्नु पर्दैन, कार्यालयसम्म पुग्नु पर्दैन, वडा कार्यालयबाट
धेरै अधिकांश काम त्यहीँबाट हुन्छ, यहाँले पनि उल्लेख गर्नुभयो। हजुर। यो यस्ता यस्ता सबल पक्षहरू छन्। स्थानीय निकायलाई अधिकार सुम्पिएपछि आफ्नो बजेट उनीहरूले वडाबाट पनि सञ्चालन गर्नेसम्म स्थिति बन्छ, अथवा गाउँपालिकाबाट आए पनि, नगरपालिकाबाट आए पनि, महानगरपालिकाबाट आए पनि त्यो सञ्चालन गर्ने पक्ष एउटा छ। सबलीकरण, चेतनाको जागरण एउटा त्यो पनि पैदा भएको छ। सबल पक्ष एकातिर छन्, केही सुधार गर्नुपर्ने पक्ष, सङ्घीयताको अलि माथिल्लो लेभलमा हेर्ने हो भने सुधार गर्नुपर्ने पक्ष त छन्। वास्तवमा भवन छ, कुर्सी छ, मन्त्री छ, सचिव छ, मन्त्रालय छन्, तर काम छैन होइन। त्यो सङ्घीयतामा देखिएको, त्यसले गर्दा मान्छेहरूमा यो सङ्घीयता त बाँडीचुँडी खाने पो रहेछ भन्ने छ त मान्छेहरूमा। त्यसलाई एउटा सुधार गर्नुपर्ने पक्ष एउटा छ। तपाईँ एउटा सुशासनको क्षेत्रमा ग्रासरुटबाट काम गरेको हिसाबले प्रणालीगत सुधार गर्नुपर्ने के हो? मैले यसलाई सहज तरिकाबाट, एकदम सामान्य कुराबाट प्रणालीमा सुधार ल्याउन सकिन्छ भन्ने मेरो विचार छ। सबभन्दा पहिला प्रणालीको कुरा गर्ने बित्तिकै हामीलाई चाहिने जुन हाम्रो संरचनाहरू जति पनि छन्, अब प्रणालीको कुरा गर्ने हामी दुईवटा कुरालाई हेर्छौँ। एउटा चाहिँ संरचना, एउटा चाहिँ नीति कार्यक्रम है। प्रणालीको कुरा गर्ने आउने यो दुईवटा पक्ष हो। यो दुईवटा पक्षमा पहिला म संरचनाको कुरा गर्छु, स्ट्रक्चरहरू बनेको। जस्तो हामीले कुरा गर्ने हो भने हामीसँग एकदमै महत्त्वपूर्ण पक्ष चाहिँ नागरिक स्तरको संरचना जुन छ नि, त्यो हाम्रो नेपालको लागि र यो विश्व समुदायमा हामीले हाम्रो सबल पक्ष लान सक्ने ठाउँ त्यो नागरिकहरूभित्रको नागरिक सङ्गठनहरू। नागरिकहरूको सङ्गठन एकदम मजबुत छ हामीसँग। 1 लाखभन्दा बढी नागरिक सङ्गठनहरू कार्यरत छन् हेर्नुहोस्, विभिन्न हैसियतका। त्यो चाहिँ कतिपय थीमेटिक होला, विषयगत होला, कतिपय विभिन्न विषयमा काम गर्ने चाहिँ सङ्गठनहरू काम गर्छ। यो गाउँ तहको ग्रामीण स्तरको नागरिक सङ्गठन हाम्रो संरचनाको बलियो पक्ष हो। त्यसपछि दोस्रो स्तरमा जाने हो भने सरकारी स्तरको संरचनालाई हेर्नुपर्छ हामीले। सरकारी स्तरको संरचना भन्ने बित्तिकै अहिलेलाई हामीले हेर्ने भने चाहिँ वडा कार्यालय, वडा समिति, त्यसपछि गएर पालिकाहरू, त्यसपछि गएर जिल्ला समन्वय समिति, त्यसपछि प्रदेश सरकार, सङ्घीय सरकार र त्यसको विषयगत चाहिँ कार्यालयहरू। यिनीहरूको चाहिँ प्रभावकारिता हेर्ने हो भने अहिले धेरै मान्छेले कुरा गरेको, धेरै मान्छेलाई सन्तुष्ट दिएको चाहिँ स्थानीय सरकारले छ। यद्यपि त्यहाँभित्र पनि सुधार गर्नुपर्ने ठाउँहरू छन्। तर जुन ट्रेन्डबाट यो 5 वर्षको हामीले समीक्षा गर्ने हो भने जुन किसिमले समग्रमा, म सबैमा भन्दैन, समग्रमा स्थानीय सरकारले गर्नुपर्ने काम, हाम्रो चाहिँ संविधानले दिएको अधिकार, स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएको अधिकारलाई हेर्ने हो भने हाम्रो स्थानीय सरकार जुन किसिमले चाहिँ सहकारी समन्वयको हिसाबले अगाडि बढ्ने हो अरू सरकारसँग, एकदमै युनिक तरिकाले हामी अगाडि बढिरहेछौँ। त्यो राम्रो पक्ष हो। त्यसपछि गएर प्रदेश सरकारको विषयमा थुप्रै टीका टिप्पणी छन्। तर मलाई के लाग्छ भन्नुहुन्छ भने काम गर्ने हो भने नेपालको संविधानले प्रदेश सरकारलाई दिएको जति पनि जिम्मेवारीहरू छ, त्यो जिम्मेवारी पुरा गर्ने हो भने अब सङ्घीय सरकारको भन्दा बढी प्रभावकारी भूमिका प्रदेश सरकारले गर्नुपर्ने अवस्था छ र त्यो हैसियत राख्दछ। यद्यपि किन यो टीका टिप्पणी गर्ने मौका पाइयो त अहिले नागरिकबाट किन टीका टिप्पणी भएको छ त प्रदेशलाई भन्नुहुन्छ भने हाम्रो त्यहाँको ह्युमन रिसोर्स, खास गरेर मानवीय स्रोतहरू, त्यसपछि त्यहाँ चाहिँ प्रणालीलाई बुझ्ने मानिसहरूको अवस्था, त्यसपछि त्यसलाई राजनीतिक हैसियतबाट, माथिल्लो स्तरको राजनीतिबाट त्यसलाई जुन किसिमले भूमिकाबाट जिम्मेवार बनाउनु पर्थ्यो, त्यसमा अलिकति कन्जुस्याइ गरे हो कि भन्ने जस्तो भान देखिन्छ। यद्यपि संविधानले अपेक्षा गरे चाहिँ के छ भने सङ्घीयतामा तल्लो स्तरका सरकारहरूको प्रभावकारिता जति बढ्यो त्यति नै हाम्रो चाहिँ सङ्घीयता फल्ने फुल्ने हुन्छ। भनेपछि लोकल गभर्मेन्ट राम्रो छ, हुनुपर्छ भन्ने सँगसँगै प्रदेश सरकारको भूमिका पनि त्यत्तिकै छ। आज जुन किसिमले सङ्घीय सरकारको भूमिका बढ्दो छ, त्यो कुरालाई कम गर्ने बित्तिकै चाहिँ प्रदेश सरकार बलियो हुन्छ, त्यो गर्ने बित्तिकै चाहिँ स्थानीय सरकार बलियो हुन्छ। भनेपछि हामीले सुशासन खोजेको, नागरिकको पहुँच बढाउन खोजेको, नागरिक हैसियत बढाउन खोजेको हो भने त त्यो पावर त तल जानु पर्यो नि त है। तर अहिले के भइरहेछ त भन्नुहुन्छ, यसो त नजिकबाट निहाल्ने हो भने कतिपय नीतिगत कुराहरू, अहिले कतिपय यो विषयगत मन्त्रालयहरूको भूमिका कस्ता हुन्छ, खास गरेर कर्मचारी तन्त्रबाट तपाईँले देखिरहनु भएको छ नि, शिक्षा स्वास्थ्य जुन तल जान पर्ने कुरालाई चाहिँ विभिन्न बहानाबाट कन्ट्रोल गरिराखेको छ। जस्तो अर्को तपाईँले हेर्नुहुन्छ भने वन होइन, तपाईँको यो जुन भूमिका स्रोत समेत भएको चिजहरू छ, त्यो चाहिँ माथि माथि कन्ट्रोल गर्ने अवस्था चाहिँ देखिरहेछ। अनि यसले के देखाउँछ त भने यो जुन राजनीतिक प्रणाली, यो माथिल्लो लेभलको राजनीतिक प्रणाली, ग्रासरुटको राजनीतिक प्रणाली एकदम सबल छ, त्यसले चाहन्छ पनि, गरौँ भन्छ पनि। तर माथिल्लो लेभलको राजनीतिक प्रणाली भनेको त्यो बुझाइको स्तरमा चाहिँ सकेसम्म तल अधिकार दिन नखोज्ने अलिकति डर होइन, यो डरले काम गरेको छ कि
हैन। यसमा चाहिँ सायद राजनीतिक जुन किसिमको भूमिका, जुन किसिमको पृष्ठभूमिबाट अहिलेको राजनीतिक शक्ति जुन बनिरहेछ त्यो कारण हो कि भन्ने यो मेरो व्यक्तिगत चाहिँ विश्लेषण चाहिँ त्यहाँनिर छ। ब्युरोक्रेसीमा देखिएको त्यो परम्परागत सोच, हजुर, विगतदेखिको सोच छ नि, हो, त्यो फराकिलो हुन सकेन। एक्ज्याक्टली त्यो दुईटै कारणले। त्यो एउटा त ब्युरोक्रेसी आफै पनि त्यो चरित्र हो। ब्युरोक्रेसी भन्ने बित्तिकै त्यो पावर आफूमा होल्ड गर्ने चरित्र हो। किन ब्युरोक्रेसी जन्म नै त्यसरी भएको छ। त्यही त परम्परागत सोच, परम्परागत सोच मान्छेहरूको त अब मान्छे व्यक्तिमा नजाउँ, तर यसमा सोच र प्रणाली, व्यवहार, प्रवृत्ति एक्ज्याक्टली सही पहिलेदेखि जे छ हो त्यही चल्दै आएको छ। हो। र पनि जस्तो स्थानीय सरकारले जसरी काम गरे यो विगत 5 वर्षमा, हजुर, त्यो अनुसार प्रदेश सरकारहरूले त गर्न सकेनन्। हो, त्यो यसो छ। दुईटा कारण छ, यसलाई पनि हामीले टुक्र्याएर हेर्नुपर्छ होला। स्थानीय सरकारको भूमिकालाई एक किसिमको हाम्रो भौतिक संरचना, इन्फ्रास्ट्रक्चर, त्यो भनेको प्रणालीहरू लोकल लेभलमा यो वा त्यो रूपमा थियो। पावर कम थियो, डिसेन्ट्रलाइज हिजोको चाहिने गाउँ विकास समिति हुँदाखेरिको अवस्थामा केही न केही हामीसँग इन्फ्रास्ट्रक्चर थियो, प्रणालीहरू त्यहाँ चाहिने उपप्रणालीहरूले काम गरिरहेको थियो। त्यस कारणले उसलाई अलिकति सजिलो भयो। यद्यपि कतिपय पालिकाहरू नयाँ बनाएको कारणले अलिकति अप्ठ्यारो भएको थियो। हिजो गाविस थियो, थियो, त्यही गाविस धेरै फराकिलो भएर गाउँपालिका बन्यो, होइन, मान्छे थिए त्यहाँ। विगतको गाविस अहिले एउटा वडा होइन, त्यस्तो भएर तर संरचना त थियो। मुख्य कुरा त यो जम्मै संरचनाहरूलाई काम गर्ने चाहिँ मान्छे हो नि त। मान्छे पनि तल काम गर्ने मान्छे किन, नागरिकले पनि चासो त्यहाँ दियो, नजिक एकदम चाँडै चासो दियो। अब प्रदेशलाई धेरै चासो, नागरिक स्तरबाट चासो कम पुग्यो। त्यसकारणले एउटा मानवीय क्षमता पनि कमजोर थियो, नागरिकको पहुँच पनि अलिकति टाढा भयो प्रदेशलाई। त्यसकारणले प्रदेश धेरै बलियो हुन सकेन कि भन्ने 5 वर्ष हो। तर यो 5 वर्षमा हामीले प्रदेशलाई अहिले नै आलोचना गरिहाल्ने अथवा यिनीहरू प्रभावकारी हुँदैनन् कि भनिहाल्ने बेला भएको छैन भन्ने मेरो यो दृष्टिकोण चाहिँ किन छ भन्नुहुन्छ भने नेपालको संविधानले उसलाई जुन किसिमको भूमिका दिएको छ त्यो भूमिका लिन सक्ने, गर्न सक्ने, बनाउने कुरामा हामीले कति इफोर्ट लगायौँ भन्ने पनि त हेर्नु पर्यो नि। त्यो नगरिकन चाहिँ काम गरेनन् मात्रै भन्न हुँदैन। होइन, बनाउने कुरामा कति इफोर्ट लगायौँ भन्ने एउटा पाटो होला। हजुर, तर ती नेताहरू जो केन्द्रमा मन्त्रीहरू हुन्थे ती प्रदेशमा मन्त्री भएका छन्, तिनले पनि त गर्थे होला नि, त गर्नु पर्थ्यो होला नि, उनको भूमिका पनि त देखिनु पर्थ्यो होला नि। ठिक हो, त्यो देखिएन भन्ने पनि त छ नि। त्यो आलोचनाको पोइन्ट भ्यालिड छ, त्यो राम्रो पक्ष हो। किनभने त्यो आलोचना नभएसम्म त्यो संरचना बलियो हुँदैन। आलोचना हुनु एकदम राम्रो पक्ष छ। तर दुईटा पक्ष त्यति हुँदाहुँदै पनि केन्द्रको सरकार र केन्द्रीय राजनीति के उधार छ त प्रदेशप्रति भन्ने पनि क्वेसन छ नि त। आज हामीले के देखिरहेछौँ भने प्रदेशलाई एक किसिमको केन्द्रीय राजनीतिक चाहिँ चरित्रले त्यसलाई एक किसिमको चाहिँ न्युट्रलाइज गर्न खोजेको जस्तो भान हुन्छ। किनभने पावर चाहिँ केन्द्रमा भने यो केन्द्रमा नआओस्, यो भोलि मेरो प्रतिस्पर्धामा नआओस् भन्ने हिसाबले मात्रै त्यसलाई बिचमा एउटा संरचना बनाइदिने, धेरै पावर नदिने बित्तिकै, शक्ति नदिने बित्तिकै चाहिँ त्यो त्यतै हराउँछ। जसले गर्दाखेरि केन्द्रमा भइरहेको जुन वर्चस्व छ त्यो वर्चस्व कायम राखिराख्ने पनि त चाहना भएको देखिन्छ नि त। हामीले भन्यौँ नि परम्परागत सोच हो, प्रवृत्ति त कामै छ नि, त्यसमा त विवादै छैन। किनभने एकैचोटि त्यो अधिकार हस्तान्तरण गर्नलाई चाहँदैनन् र पनि अहिले जति गएको छ त्यो पनि संविधानले भने अनुसार पनि अझै जान पनि सकेका छैन छनलाई। तर संविधानले दिएको अधिकार उपयोग पनि तल गर्न सकेका छैनन् भन्ने पनि छ। दुवै पाटो छ। यो दुवै पाटोका बिचमा अब यहाँले भन्नु भने नागरिक सङ्गठनहरू क्रियाशील छन्, झन्डै 1 लाख सङ्गठनहरू भन्नुभयो होइन, क्रियाशील छन्। तिनको भूमिका पनि त हुन्छ होला नि यसमा, के हुनुपर्छ? एकदमै महत्त्वपूर्ण कुरा। सबभन्दा पहिला पनि यसमा पनि हामीले चरित्रबाट कुरा गर्नु पर्यो। अहिले मैले राज्यको चरित्रको कुरा गरेँ, ब्युरोक्रेसीको चरित्रको कुरा गरेँ। अब यो नागरिक सङ्गठनको चरित्र आफैमा दुईटा कामले नागरिक सङ्गठनहरू जन्मन्छन्। एउटा चाहिँ सेवा दिने हिसाबले, एउटा चाहिँ एउटा किसिमको चाहिँ यो वाचडगको रूपमा काम गर्ने गरी होइन। यसको भूमिका चाहिँ यो जवाफदेहिता खोज्ने हिसाबले होइन, पैरवी गर्ने हिसाबले यसको भूमिका हुन्छ। अब कतिपय मैले भनेको 1 लाख सङ्गठन अथवा 1 लाखभन्दा बढी पनि सङ्गठन छन् हामीसँग। जस्तै सबै चाहिँ थीमेटिकलाई हेर्ने हो भने हामीसँग वन उपभोक्ता समूह 22,000 भन्दा बढी छ, सहकारी त्यत्तिकै छ होइन, सिँचाइ समूहहरू छ, खानेपानी समूह छ, यो ग्रासरुटमा महिला समूह होइन, अरू थुप्रै समूहहरू हामीसँग काम गर्छ। जातिगत सङ्गठनहरू त्यत्तिकै काम गरिरहेछ। सबभन्दा ठुलो त वन र सहकारी नै होला भने अब गैर सरकारी संस्थाहरू त्यत्तिकै मात्रामा छन् भनेपछि यी सङ्गठनहरूको चरित्रलाई हेर्नु पर्यो। दुईटा उद्देश्यबाट यिनीहरू जन्मिया छन्। एउटा चाहिँ नि जवाफदेहिता खोज्नलाई, पैरवी गर्नलाई, एउटा चाहिँ सेवा दिनको लागि। सेवा दिनेले आफ्नो क्षमता र आफूसँग भएको स्रोतको आधारमा सेवा दिइराखेका छ, यिनीहरूको आफ्नो क्षमताको आधारमा। किन यिनीहरू जम्मै राज्यको काम त गर्ने होइनन्, राज्यलाई सपोर्ट गर्ने लेभलमा काम गर्ने भए।
अब बाँकी रहेको अर्को चाहिँ नि जुन भूमिकाको नागरिक सङ्गठनहरू हो, जसले वाजडकको रूपमा काम गर्छ, जवाफदेहिता खोज्छ, पैरवी गर्छ र राज्यलाई र निजी क्षेत्रलाई जिम्मेवार र जवाफदेही बनाउँछ। भने यो काममा चाहिँ तपाईँको प्रश्न एकदम भ्यालिड कहाँ छ भने के यिनीहरू प्रभावकारी छन् त भन्नेमा हो। मलाई के लाग्छ भने संसारको अरू देशहरूको तुलनामा नेपालको नागरिक सङ्गठनहरू निकै सबल, सक्षम र गतिशील छन् त्यो तुलना गर्दाखेरि। तर नागरिकको अपेक्षा अनुसार, त्यो पनि सीमान्तकृत समुदायको अपेक्षा अनुसार छन् त। अब क्वेसन त फेरि आफ्नो कन्टेक्स्टमा आउनु पर्यो भन्ने हो भने अझै हाम्रो नागरिक सङ्गठनहरू त्यो लेभलमा काम गर्नलाई आफूलाई अझै बलियो बनाउने, आफूलाई बढी जवाफदेही बनाउने, आफूलाई बढी पारदर्शी बनाउने कामका लागि भने हामीले थुप्रै हाम्रो नागरिक सङ्गठनभित्र पनि काम गर्नुपर्ने छ। यदि त्यो थियो भने सायद लोकल गभर्मेन्टको धेरै चाहिँ समस्याहरू समाधान गर्नलाई नागरिक सङ्गठनले त्यहाँ सेतुको काम गर्न सक्थ्यो। प्रदेश सरकारलाई प्रभावकारी बनाउन नागरिक सङ्गठनले त्यहाँ सपोर्ट गर्न सक्थ्यो अथवा त्यहाँ दबाब दिन सक्थ्यो। त्यो कुरामा चाहिँ हामीले अझै धेरै काम गर्न बाँकी छ भन्ने कुरा चाहिँ मेरो आफ्नो कामको अनुभवले चाहिँ त्यो चाहिँ हो। जस्तो नागरिक सङ्गठनहरू त्यत्रो विधि क्रियाशील छन्, तर त्यो स्थानीय निकाय प्रदेश सरकारले ती नागरिक सङ्गठनहरू जुन सक्षम छ त्यो सुधार गर्न पर्छ त त्यहाँ पनि छ, तर तिनीहरूबाट लिनुपर्ने त्यो भूमिका, नागरिक सङ्गठनको भूमिका यस्तो हामीले तिनीहरूबाट केही लिउँ भने लिन खोजेको पाइँदैन। एकदमै यो अर्को महत्त्वपूर्ण प्रश्न हो। आजको छलफलको महत्त्वपूर्ण प्रश्नहरू एकदमै लागिरहेछ मलाई। यसमा यसो जस्तै तीनटा पक्ष, हाम्रो विकासका तीनटा साझेदारहरू, निजी क्षेत्र, राज्य र नागरिक समाज, यो तीनटा पक्षलाई विश्लेषण गर्ने हो भने राज्यले आफूलाई जहिले पनि भनौँ न नीति निर्माण गर्ने अधिकारवाला पक्ष र सेवा दिने मै हुँ भन्ने भूमिका जहिले पनि रहन्छ, त्यो राज्यको भूमिका भयो। नागरिक समाजले जवाफदेहिता खोज्ने कुरामा भूमिका रहन्छ, उनीहरूसँग क्यापासिटी पनि रहन्छ। मैले राज्यलाई चाहिँ नि मार्गनिर्देश गर्न सक्छु भने क्यापासिटी पनि राख्छ। तर हाम्रो कन्टेक्स्टलाई अलिकति निहाल्ने हो र अहिले संसारभरिकै ट्रेन्डलाई हेर्ने हो भने चाहिँ यो निजी क्षेत्र अलिकति कर्पोरेट सेक्टरहरू अलि बढी हाबी हुने, कर्पोरेटले चाहिने राज्यलाई प्रभाव पार्ने, अनि यो जुन नागरिक सङ्गठनहरू चाहिँ आफ्नो भूमिकाबाट अलिकति कमजोर हुने अवस्था चाहिँ देखियो। हामी कहाँ पनि त्यो देखियो। भनेपछि यो किन हो त भन्दाखेरि एउटा चाहिँ आफूभित्रको क्षमता, अर्को चाहिँ राज्य र यो कर्पोरेटको जुन नेक्सस छ त्यो नेक्ससले नागरिक समाजलाई कमजोर बनाउँदो रहेछ। जस्तो यहाँ हुन सक्थ्यो नि त, जस्तै स्थानीय यो हाम्रो संहिता कार्यान्वयनको प्रक्रियामा हाम्रो सरकारहरूले नागरिक सङ्गठनलाई साथ लिएर अगाडि बढ्ने हो भने सरकारले धेरै चाहिँ सर्भिस डेलिभरी गर्न सक्थ्यो, सरकार बढी चाहिँ जिम्मेवार बनेको एकदम एक्जाम्पल देखाउन सक्थ्यो। तर बिचमा यो भनौँ न यो 5-6 वर्षलाई हेर्ने हो भने प्रत्येक चोटिको नीति निर्माण प्रक्रिया, योजनाहरूको कार्यान्वयनको प्रक्रियाले हेर्ने हो भने नागरिक समाजको भूमिकालाई अलिकति खुम्च्याउनलाई प्रयास गरेको जस्तो चाहिँ देखिन्छ। त्यो देखिया छ र पनि नागरिक समाजहरू त्यो भूमिकालाई वृद्धि गर्नलाई, सरकारसँग चाहिँ डायलग गर्नको लागि जुन किसिमले काम गरिराख्नु भएको छ त्यो पक्षबाट हेर्ने हो भने भूमिका खोज्ने कुरामा चाहिँ नेपालको नागरिक समाजहरू ठिकै भूमिकामा हुनुहुन्छ। तर अब राज्यबाट लिन सक्ने आफ्नो जुन क्षमता हो, क्षमता प्रयोग गर्न चाहिँ उहाँले पाउनु भएको छैन, जुन तपाईँको प्रश्न छ। त्यही त, नागरिक समाजले आफ्नो क्षमता, आफ्नो बुद्धि विवेक प्रयोग गर्न चाहन्छ। स्थानीय निकायमा होस्, प्रदेश सरकारमा होस्, उनीहरूलाई सक्षम बनाउन र सेवाग्राहीलाई पनि सहयोग हुने किसिमले त्यो भूमिका निर्वाह गर्न चाहन्छ। तर त्यो भूमिका निर्वाह गर्नका लागि राज्य सहयोगी नबने जस्तो, पूर्ण रूपमा बनेन चाहिँ भन्न मिल्दैन, नबनेको जस्तो लाग्ने मात्रै हो। तर यसको अर्थ हामीले नागरिक समाजलाई एकदम बाइकटी गर्न थालिसक्यो भन्ने अवस्था चाहिँ मलाई लाग्दैन। जुन स्तरको जुन क्षमता नागरिक समाजले राख्थ्यो त्यो क्षमता प्रयोग गर्दाखेरि जुन सिनर्जी आउँथ्यो त्यो सिनर्जी लिनलाई चाहिँ मलाई लाग्छ विगतको 5 वर्षमा पर्याप्त मात्रामा त्यो भूमिका पुगेन भने सायद अब जस्तो अब नयाँ सरकारहरू चाहिँ बनिरहनु भएको छ भने अहिले 753 गाउँपालिका नगरपालिकाको भर्खर निर्वाचन सकियो। सायद यो सिकाइबाट अब बन्ने नगरपालिकाको चाहिने पालिकाको चाहिने समितिले अथवा त्यहाँको नेतृत्वले अथवा नागरिक समाजले आफ्नो भूमिका खोज्ने पनि उसले पनि त्यो भूमिका दिने वातावरण बनाइदिने कुरा पनि त्यो नीतिगत होला, कार्यक्रमगत रूपमा होला अथवा चाहिँ डिस्कसन फोरमहरू चाहिँ माध्यमबाट होला, त्यो गर्न चाहिँ पर्ने अवस्था छ जुन विगतमा अपेक्षाकृत भएन। अपेक्षा गरे अनुसार नपुग्या मात्रै हो, हुन चाहिँ भयो तर अपेक्षाकृत भएन भन्ने जस्तो वास्तवमा हामीले सुरुमा पनि भन्यौँ। नागरिकहरूलाई चेतनाको लहर ल्याउनका लागि नागरिक समाजको वास्तवमा भूमिका महत्त्वपूर्ण थियो र पछिल्लो समयमा लोकतन्त्र गणतन्त्रका लागि पनि नागरिक समाजको भूमिका ठुलो रह्यो।
त्यही कारणले पनि संविधान सभामा नागरिक समाजको तर्फबाट पनि प्रतिनिधित्व गराइयो, संविधान निर्माण पनि गराइयो। जतिसम्म गराइयो त्यस पछाडिको भूमिका अलि पछाडि केही समय यता भनौँ न हेर्दाखेरि त्यो अनुसारको नहुनुमा यो प्रवृत्तिगत सोच हो कि परम्परागत सोचले काम गरेको हो कि अथवा अब नागरिक समाजलाई सक्रिय नबनाए पनि हुन्छ, हामी गर्छौँ भन्न खोजेर हो कि के होला? तपाईँहरू त काम गरिरहनु भएको ठाउँमा हुनुहुन्छ, काम गरिरहनु भएको छ, कहिलेकाहीँ ठिकै पोजिटिभ जस्तो काम भइरहेको पनि देखिन्छ, तर कहिलेकाहीँ एकदमै अप्ठ्यारो महसुस भएको पनि सुनाउने गर्नुहुन्छ क्या। खास सुरु कुरो कहाँनिर अड्केको हुन्छ? मेरो अनुभवमा मैले यो 4-5 वर्ष त एकदमै नजिक भनौँ न स्थानीय सरकार प्रदेश सरकारसँग काम गरेको आधारमा पहिलो नम्बरमा चाहिँ हाम्रो लिडरसिपमा हाम्रो नेतृत्वमा नागरिक समाज भन्ने बुझाइको स्तर र यो पनि विकासको साझेदार हो भन्ने कुराको जुन हामी स्कुलिङको कुरा गर्छौँ, स्कुलिङ पुग्या रहेनछ जस्तो देखियो। अनि त्यो स्कुलिङ नपुग्ने बित्तिकै के हुन्छ भने विकासको मुख्य पक्ष भने त सरकार मात्रै हो भन्ने बुझाइले काम गर्यो त्यहाँनिर। त्यसो हुँदाखेरि उहाँले स्पेस चाहिँ नदिने र मैले मात्रै गरे हुन्छ भन्ने भयो सुरुको वर्षमा। त्यसपछि अलिकति नागरिक समाजले आफ्नो सशक्तता बढाइसकेपछि नागरिक समाजको भ्यालु रहेछ, यसको मूल्य रहेछ भन्ने कुराको बुझाइ सुरु भयो। त्यसपछि अब जब त्यो बुझाइ भइसकेपछि स्पेस दिनु पर्यो, अब होइन स्थान दिनु पर्यो, स्थान दिन कोसिस गर्नुभयो। त्यो स्थान दिने कोसिस चाहिँ नि मैले अघि भनेको ठाउँहरूमा दिनुभयो हो। अब ग्याप चाहिँ कहाँनिर हो त त्यहाँनिर पनि भन्नुहुन्छ भने एउटा चाहिँ नेतृत्व चाहिँ कति यो विषयवस्तुमा भने नागरिक समाज पनि विकासको मुख्य पक्ष हो, मुख्य साझेदार हो। यसले गर्ने साझेदारिता, यसले गर्ने पहरेदारिता, यसले गर्ने खबरदारी हाम्रो लागि हो भन्ने बुझ्यो भने त्यो एकदम सहज भएर जाँदो रहेछ। जब त्यो नबुझ्ने बित्तिकै चाहिँ यसलाई किन भ्यालु दिनु पर्यो र भनेर त्यसलाई बाइकट गर्ने अवस्था चाहिँ आउँदो रहेछ। त्यसो हुँदाखेरि ग्याप त्यहाँनिर मैले देखेँ के हो भने बुझाइको कुरा हो। अब यो बुझाइको कुरा भने चाहिँ स्कुलिङ हो। त्यो स्कुलिङ चाहिँ राजनीतिक पद्धतिले हाम्रो राजनीतिक प्रणालीले त्यो भूमिका त्यो प्रशिक्षण कति गरेका थियो भनेर हेर्नुपर्छ। त्यो पर्याप्त मात्रामा थिएन। र दोस्रो मात्रामा जस्तै अब सरकार बनिसकेपछि जुन किसिमले हाम्रो सरकारी संयन्त्रबाट भइरहेको तालिम प्रशिक्षण गोष्ठीहरूमा जुन किसिमको यो विषयमा जानकार गराउनु पर्थ्यो त्यो पनि पर्याप्त मात्रामा पुगेन, गराइयो एकदमै लिमिटेड रूपमा। त्यो अलिक पर्याप्त मात्रामा भएन र त्यो बेलामा हजुरले जुन क्वेसन गर्नुभएको थियो त्यो स्पेस त्यहाँनिर दिन सकिन्थ्यो। जस्तो उदाहरणलाई हाम्रो चाहिने सङ्घीय मामिला र स्थानीय सरकारले मन्त्रालयले दिने जति पनि तालिम गोष्ठी भ्रमण अन्तर्क्रिया गोष्ठीहरू जति थियो त्यो एउटा चाहिँ नागरिक समाज हाम्रो मुख्य साझेदार हो। यो साझेदारसँग चाहिँ हामीले यसरी काम गर्नुपर्छ भन्नेमा चाहिँ जुन स्तरबाट चाहिँ हामीले भूमिका दिन सक्थ्यौँ त्यो स्तर चाहिँ अलि इनएडिक्वेट, अलिकति अपर्याप्तता भयो कि भन्ने ग्याप मैले त्यहाँनिर देख्छु। अर्को पार्ट चाहिँ नागरिक समाज स्वयंले पनि स्थानीय सरकारसँग जुन किसिमको चाहिँ डायलग र डिस्कोर्सहरू ल्याउनु पर्थ्यो त्यो पनि पर्याप्त मात्रामा पुगेन भने हामीले अझ यसलाई निरन्तरता दिनुपर्ने ठाउँहरू हो कि यो भन्ने जस्तो चाहिँ त्यो त डायलग डिस्कर्स जति गर्नु पर्थ्यो एउटा त्यो पक्ष गरेको देखिएन, पुगेन। अर्को जति नागरिक समाजको भूमिका नागरिक सङ्गठनहरूप्रति राज्य पोजिटिभ थियो पहिला, झन् पछि झन् अहिले पछिल्लो समयमा आएर झन् नेगेटिभ भएर कतै नागरिक सङ्गठनहरूलाई खुम्च्याउनु खोजिया त होइन हो। यो त यसो छ, यो एकदमै तपाईँको यो हामी कहाँ मात्रै होइन, यो अहिले संसारभरिको बहसको विषय हो। संसारभरि नै बिस्तारै यो नागरिक समाजको भूमिकालाई खुम्च्याउन खोजिया छ भन्ने छ। ठुल्ठुलै विद्वानहरूले केही अगाडि नै प्रक्षेपण गरेका थिए कि अब संसारको शासन कसले गर्छ भनेर कुरा गर्दाखेरि अब कर्पोरेटहरूले खास गरेर व्यवसायी होइन व्यवसायीकरण जहाँ हुँदै जान्छ नाफामूलक चाहिने कम्पनीहरूले संसारलाई शासन गर्छन् भन्ने प्रक्षेपण गरेका कुरा अहिले चरितार्थ हुँदै आइरहेछ। र अहिले हेर्नुहुन्छ भने पनि हाम्रो राजनीतिलाई नै एक किसिमले हेर्ने हो भने यो कर्पोरेटाइजेसन भइरहेछ हाम्रो राजनीतिमा नै। यो कुराले नागरिक समाजको भूमिका कमजोर बनाइरहेछ। त्यो संसारको ट्रेन्ड हामी कहाँ पनि त्यो देखिन्छ। त्यो एक किसिमको त्यो संसारभरिबाट चलिरहेको कुरासँग पनि हामीले यसलाई हेर्नुपर्छ। सँगसँगै किन यो हुन्छ भन्नुहुन्छ भने त्यो चरित्र मैले अहिले भने जुन चरित्र अहिले राजनीतिमा हाबी हुन्छ त्यो चरित्रलाई प्रश्न गरेको मन पर्दैन। नागरिक समाजको चाहिँ काम के हो त भन्दा प्रश्न गर्ने हो, जवाब खोज्ने हो। भने प्रश्न गरेर जवाब खोज्दाखेरि यो तिमीले प्रश्न गर्ने मलाई, म त निर्वाचित मान्छे हो भन्ने भान चाहिँ नि कतिपयमा, सबैमा म भन्दिनँ, कतिपयमा यो देखियो। यसले के गर्छ त भन्नुहुन्छ भने नागरिक समाजले क्वेसन गर्छ त्यसैले यसलाई चाहिँ भूमिका नदिउँ अथवा यसलाई नियन्त्रित गरौँ भन्ने अवस्था चाहिँ देखिन्छ।
यो संसारको जहाँ जुनसुकै मुलुकमा पनि देखिने कुरा हो। हामी कहाँ पनि त्यो कहीँ न कहीँ कुनै न कुनै स्तरमा कुनै कुनै लेभलमा त्यो देखियो। तर त्यति हुँदा पनि अहिले नेपालको नागरिक संस्थाहरूले त्यसलाई च्यालेन्ज चाहिँ गर्नु, त्यो च्यालेन्ज किन गर्नुभयो भन्नुहुन्छ भने यो हाम्रो चाहिँ अधिकारको क्षेत्र हो। किनभने नेपालको संविधानले प्रष्ट रूपमा यो गैर सरकारी क्षेत्रलाई चाहिँ नि आफ्नो भूमिका निर्वाह गर्ने संवैधानिक अधिकार दिएको छ भनेपछि मौलिक हकमा चाहिँ नि यी नागरिक सङ्गठनहरूको भूमिका चाहिँ नि उल्लेख गरेको छ भनेपछि संवैधानिक अधिकार प्रयोग गरेर चाहिँ आफ्नो भूमिका खोज्न सक्ने कुरा चाहिँ नागरिक समाजले राख्छ। जुन एउटा दफाले राजनीतिक पार्टी दर्ता हुने कुरा गरेको छ, अर्को दफाले त्यही हैसियतमा चाहिँ नागरिक समाज सङ्घ संस्थालाई चाहिँ गैर सरकारी क्षेत्रलाई भूमिका दिएको छ भनेपछि गैर सरकारी क्षेत्र नागरिक समाजको सङ्घ सङ्गठनको भूमिका चाहिँ नि त्यो एजेन्टहरूले कुनै हैन कर्ताले त्यो कुरालाई कमजोर गर्न खोज्ला, तर हाम्रो अधिकार संवैधानिक अधिकारले चाहिँ त्यो कुरालाई कन्ट्रोल गर्न सक्दैन। भने हामी नागरिकहरूले नागरिक सङ्गठनमा काम गर्ने जति पनि चाहिँ क्षेत्रमा काम गर्ने व्यक्तिहरू हुन्छौँ, हाम्रो चाहिँ राइट के हो भन्दाखेरि संविधानले दिए अनुसारको कुरा गरिरहेछौँ। अन्तर्राष्ट्रिय कमिटमेन्ट युएनमा हामीले गरेको कमिटमेन्टको आधारमा कुरा गरिरहेछौँ भनेपछि अर्कोतिर जाने हो भने स्थानीय सरकार सञ्चालनालयले धेरै कुरामा साझेदारिता चाहिँ स्थानीय सङ्घ सङ्गठनसँग गर भनेको छ भनेपछि कुनै व्यक्तिको चरित्रले त्यो कुरालाई अङ्कुश लगाउन खोजे पनि प्रणाली आफैमा चाहिँ नि हाम्रो चाहिँ कानुनी हैसियत चाहिँ हामीसँग प्रशस्त छ। त्यसकारणले यो प्रशस्त कानुनी जुन वातावरण छ त्यसलाई टेकेर नागरिक सङ्घ सङ्गठनले चाहिँ नि आफ्नो भूमिका खोज्ने, आफ्नो भूमिका निर्वाह गर्ने कुरामा चाहिँ मलाई लाग्छ अझ बढी सशक्त हुने हैसियत चाहिँ राख्नुपर्छ, राख्न सक्छ। अझै बढी सशक्त र प्रभावकारी हुनुपर्ने खाँचो देखिएको छैन, त्यो एउटा पाटो छ। अर्को पाटो तपाईँको स्थानीय निकायमा नागरिक सङ्गठनहरू, कतिपय महिला संस्थाहरू, क्लबहरू हुन्छन् स्थानीय लेभलमा, तिनलाई उपयोग गरेर तिनलाई प्रयोग गरेर हामी अगाडि बढौँ भनेर स्थानीय निकाय अगाडि बढ्न खोज्दाखेरि कस्तो पनि भइरहेछ नि, एउटा मान्छे एउटा अचार बनाउने तालिममा पनि त्यही गएको छ, अर्को के उद्योग बनाउने पनि त्यही गएको छ, सबैतिर त्यही एउटा मान्छे घुमिफिरि गएको हुन्छ। उदाहरणको रूपमा मात्रै मैले भनेको एउटा मान्छे त्यस्तो पनि त भएन नि, त्यो पनि त लुपोलहरू त छ नि, प्रशस्त छ। गाउँका लेभल गाउँमा तपाईँको स्थानीय टोलमा त्यस्तो देखिन्छ के, एउटै मान्छे सबैतिर पुग्यो हुन्छ, उसलाई भ्याइ नभ्याइ हुन्छ। तर जला दिनुपर्ने, सबैलाई दिएर समावेश गराउनु पर्ने त्यो पनि देखिँदैन। एउटा यो पक्ष सुधार गर्नुपर्ने पनि छ। हामीले नागरिक समाजले त्यता पनि ध्यान दिनुपर्ने, नागरिक सङ्गठनहरूले त्यहाँ पनि ध्यान दिनुपर्ने पक्ष त छँदैछ। अब स्थानीय निकायको निर्वाचन 5 वर्ष उनीहरूले काम गरे, एउटा अनुभव हासिल गरे, अहिले नयाँ निर्वाचन भएर फेरि जनप्रतिनिधिहरू अब काममा खटिसकेका छन्। यो अवस्थामा अब नागरिक सङ्गठनहरू तपाईँ एउटा सुशासनको क्षेत्रमा काम गरेको हिसाबले कसरी अगाडि बढ्नुपर्छ, उनीहरूलाई के सुझाव दिनुहुन्छ? सबभन्दा पहिला मैले अघि पनि कुरा गरेँ, सबभन्दा सुरुमै मैले कुरा गरेँ विकास, हामीले कुरा गरिरहेको विकास कसको लागि? आजसम्म हामीले के भन्यो भने विकास भने सबैको विषय हो भनेर कुरा गऱ्यौँ। अब म अलिकति बायस यहाँनिर के हुन्छु भनेदेखि विकास सबैको लागि हो, तर आधारभूत विकास एउटा सीमित वर्ग र विशेष समुदायको लागि हुनुपर्छ। अहिलेको भूमिका अब यो राज्य, मैले तीनटै निकायको कुरा गर्छु, नागरिक समाजको भूमिका, राज्यको भूमिका र निजी क्षेत्रले जुन जवाफदेहिता निर्वाह गर्नुपर्छ, हामी सबैको चाहिँ दायित्व कहाँनिर गएर जोडिन्छ भने हामीले कुरा गरेको जुन सीमान्तीकरणमा परेको वर्ग समुदायको कुरा हो। यहाँ त्यहाँभित्र चाहिँ महिला होला, त्यहाँभित्र अपाङ्गता भएका व्यक्ति होला, त्यहाँभित्र अल्पसङ्ख्यक होला, त्यो अल्पसङ्ख्यकका विभिन्न चरित्रहरू होला, त्यहाँभित्र चाहिँ LGBTIQ को चाहिँ कुरा होला हैन। त यो जति पनि सीमान्तीकरणमा परेको वर्ग समुदाय चाहिँ हाम्रो पहिलो प्राथमिकतामा पर्यो कि परेन हैन, यो विषय चाहिँ महत्त्वपूर्ण हो। तर अहिले तपाईँले भन्नुभयो जस्तो विकास चाहिँ नि एउटा सीमित वर्ग, सीमित समुदाय, सीमित राजनीतिक चाहिँ आस्थामा राख्ने समुदायले मात्रै राजनीतिको जुन बेनिफिट लिइराखेको छ अथवा विकासको जुन बेनिफिट लिइराखेको छ, यो कुरा नेपालको विकासको लागि र संसारकै जुन विकासको गतिको लागि चुनौतीको कुरा हो। भनेपछि अब के त त्यहाँनिर भूमिका कसको हुनुपर्ने त? तिनै पक्षको बराबरी भूमिका हो, तर त्यो मध्येमा पनि नागरिक समाजको भूमिका सबभन्दा बढी हुनुपर्छ। किनभने नागरिक समाजको जन्म नै जहाँ असमानता छ, जहाँ विभेद छ, जहाँ अन्याय छ, जहाँ सीमान्तीकरणमा मान्छे परिरहेछ, त्यो वर्ग समुदायको लागि काम गर्ने हो। भनेपछि त्यो वर्ग समुदायको लागि काम गर्ने निकाय, त्यो
पक्ष यदि बलियो भएन, त्यसले आफ्नो पैरवी अगाडि बढाउन सकेन, त्यसले त्यो वर्ग समुदायको सशक्तिकरणमा काम गर्न सकेन भनेदेखि यसको औचित्य हुँदैन। भने औचित्य छ कि छैन त? अहिले हामीलाई उठ्ने नागरिक समाजको सङ्घ संस्थालाई उठेको प्रश्न के हो भने हाम्रो औचित्यतामाथि पनि हो। हामी कतिको चाहिँ वर्गीय हुन सकेका छौँ। हामी पनि समग्रमा कुरा गर्ने, टापनटिपन कुरा गर्ने भएको छौँ भने हामीलाई प्रशस्त आलोचना हामीले खेप्नुपर्ने अवस्था आउँछ। तर अहिले के नागरिक समाजहरू जवाफदेही बन्न थाल्नु भएको छ भने बिस्तारै चाहिँ नि यो हामी वर्गीय बन्नुपर्छ र हामीले गर्ने काम चाहिँ सीमान्तीकरणमा परेको वर्ग समुदायमै जानुपर्छ, जहाँ हेपिएको छ, जहाँ दबिएको छ, जसको आवाज उठेको छैन भने त्यो आवाज उठाउने प्रक्रियामा चाहिँ काम गर्नुपर्छ भन्नेमा चाहिँ उहाँहरू प्रष्ट हुनुहुन्छ। त्यो आवाजलाई सुन्ने, अब कुरा त उठाउने मात्रै कुरा हुँदैन, आवाज उठिसकेपछि त्यसलाई सुनवाई हुनुपर्छ। त्यो सुनवाई गर्ने पक्षलाई जुन मात्रामा हामीले कन्भिन्स गर्नुपर्ने हो, उहाँलाई जुन किसिमले यो विषयमा सन्तुष्ट बनाउनु पर्ने जुन तरिकाहरू छ त्यो तरिकामा अझै काम गर्न बाँकी छ। किन भन्दाखेरि उहाँहरू त कुनै एउटा फेरि अर्को वर्गबाट आउनु भएको छ। हाम्रो राजनीतिक वर्ग अहिले मैले भने चरित्र अन्तैबाट बनेर आछ। उहाँको जवाफदेहिता चाहिँ नि सीमान्तीकरणप्रति छ, तर उहाँहरू प्रतिनिधित्व चाहिँ नि एक किसिमले हेर्ने हो भने हाम्रो राजनीतिक प्रणाली अहिले बढी चाहिँ नि कर्पोरेटाइजेसन भइरहेछ हैन, बढी चाहिँ नि नाफामूलक भइरहेछ। भने त्यो नाफामूलक राजनीतिक पद्धतिलाई परिवर्तन गरेर गरिब र सीमान्तीकरणमुखी बनाउनु पर्नेछ। भने यो बीचमा जुन किसिमको नागरिक समाजको भूमिका अपेक्षा गरिन्छ त्यो अपेक्षा अहिलेको नागरिक समाजमा अझै धेरै रूपान्तरण गरेर मात्रै यो अपेक्षा पुरा गर्न सकिन्छ, यो खाडललाई पुर्न सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। भनेपछि नागरिक समाजमा पनि रूपान्तरण आवश्यक छ। हजुर छ। नागरिक समाजको भूमिकामाथि पनि राज्यले औचित्यतामाथि पनि प्रश्न उठेको हो, उठाउने गरेका छन् भन्नुभयो नि। हजुर हो। कहिलेकाहीँ यो पनि भन्छन् नि नागरिक समाजले प्यारल सरकार चलाउन पनि खोज्यो, सरकारै हामीले चलाउला जस्तो गर्न खोजे भन्ने पनि गर्छन् नि। हो हैन, यसो यो स्वाभाविक प्रक्रिया हो। मैले अघि भने विकासका तीनटा साझेदार यी जहिले पनि शक्तिमा सङ्घर्ष गरेर हुन्छन्। निजी क्षेत्रले आफूलाई शक्तिशाली बनाउनु खोज्छ, राज्यले आफूलाई शक्तिशाली बनाउनु खोज्छ, नागरिक समाजले पनि आफूलाई शक्तिशाली बनाउनु खोज्छ। तर हामीले खोजेको चाहिँ खास गरेर यसो चरित्रको हिसाबले यसलाई यो तीनटाको ट्रायङ्गललाई, यसको चाहिँ त्रिभुजलाई हामीले सन्तुलित बनाउन चाहेको। सन्तुलित नहुँदा के हुन्छ भने कहिले यो निजी क्षेत्र एकदम हाबी भएर आउँछ, कहिले चाहिँ सरकार हाबी भएर आउँछ, कहिले चाहिँ नागरिक समाज हाबी हुन्छ। भनेपछि नागरिक समाजलाई जुन आरोप लाग्ने कुन बेलामा हो त भन्दा नागरिक समाजले कहिलेकाहीँ निजी क्षेत्रलाई पनि प्रभाव पार्छ, राज्यलाई पनि प्रभाव पार्ने बेलामा हो। तर आजको अवस्था त्यो होइन। आज नागरिक समाज चाहिँ कमजोर भएकै अवस्था हो। आज निजी क्षेत्रले पनि नागरिक समाजलाई कमजोर बनाएको छ। किन भन्दाखेरि नाफा धेरै भइरहेछ निजी क्षेत्रमा, यसले आफ्नो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी पुरा गरेका छैन हैन निजी क्षेत्रले। राज्य आफै पनि, किनभने यसको नेक्सस छ, राज्यको आफ्नो चरित्र पनि छ, यता कर्पोरेट चरित्र पनि भित्रिया छ भने त यो बढी हाबी छ। भनेपछि यो राज्यको जुन चरित्र हाबी भएको छ त्यो बेलामा नागरिक समाज खुम्चिया अवस्था छ। यद्यपि जुन औचित्यता उसले जुन खोजेका छन् त्यो प्रश्न चाहिँ नि अब नागरिक समाजले उप्रति खोज्ने बेला हो। तिम्रो औचित्यतालाई पनि हामीले प्रश्न गर्छौँ, किनभने तिम्रो चाहिने भूमिका राज्य नागरिकप्रति, जुन अघि मैले सीमान्तकरणमा परेका मान्छेको कुरा गरेँ, ऊ प्रतिको भूमिकामा तिम्रो चाहिने भूमिका कस्तो छ त, तिम्रो औचित्यता के भनेर प्रश्न गर्ने हो भने मलाई लाग्छ त्यो प्रश्नको उत्तर चाहिँ राज्यले दिनुपर्छ। किन राज्यले के कमिटमेन्ट गरेर आछ भने मेरो देशमा भएको, मेरो चाहिँ राज्य, मेरो चाहिँ इलाकाभित्र परेका नागरिकहरूको सबै खालको विकासमा म जिम्मेवार हुन्छु भनेर आछ। हाम्रो त कल्याणकारी राज्य भनेपछि आफ्नो राज्यको भूमिका निर्वाह चाहिँ राज्यले गर्न सकेन भने त्यो बेला नागरिकले पनि त्यो प्रश्न उनीप्रति गर्छ भनेपछि यो औचित्यतामाथि प्रश्न दुईटैले तिनटैप्रति गर्नुपर्छ। तर अहिलेको बेला चाहिँ के हो भने नागरिक समाज कमजोर भएको बेला हो। त्यसकारणले नागरिक समाजले झन् बढी आफ्नो भूमिका बढाउनको लागि चाहिँ नि काम गर्नुपर्ने बेला हो, जसले गर्दाखेरि सीमान्तीकरणमा परेको वर्ग समुदायको चाहिँ हक अधिकार र उसको हितको लागि चाहिँ नि राज्यलाई पनि जवाफदेही बनाउँछ, यो बजारलाई पनि जवाफदेही बनाउँछ, ऊ आफूले पनि त्यो भोइस पनि रेज गर्छ, सँगसँगै आफ्नो कर्तव्य पनि निर्वाह गर्छ। भनेपछि यो भूमिका चाहिँ अहिले नागरिक समाजबाट अपेक्षा गरेको एरिया हो। त्यही हो। अब यो स्थानीय निकायमा अब हामीले जाँदाखेरि स्थानीय निकायमा सुशासनको प्रत्याभूति दिन, सेवाग्राहीलाई अझै प्रभावकारी रूपमा सेवा दिनका लागि कसरी अगाडि बढ्नु पर्ला, नयाँ निर्वाचितहरूलाई हामीले सुझाव दिन पर्दाखेरि? हजुर, यो सबभन्दा पहिला चाहिँ मैले कहाँबाट सुरु गर्छु भने सहभागिताबाट सुरु हुँदो रहेछ यो प्रक्रिया। सुशासनको कुरा गर्दाखेरि
जस्तो सहभागिता अहिले धेरै मानिसहरूको खास गरेर यो जुन वर्गको मैले कुरा गरिरहेको छु जसको बारेमा मैले आफ्नो सुरुदेखि भनिरहेको छु यो वर्ग समुदाय जहिले पनि आफूलाई हेपिएको महसुस गर्दो रहेछ। राज्यले मलाई हेप्यो, यसले मलाई स्थान दिएन, यसले मलाई चाहिँ नि सहयोग गरेन भन्ने जुन भावना जागृत भएको छ, जुन बनिसकेको छ एकदमै पुरै, त्यसकारणले यो पक्षलाई पहिलो नम्बरमा जननिर्वाचित प्रतिनिधिहरूले यसलाई चाहिँ नि महसुस गर्नुपर्छ पहिलो नम्बरमा। तर पहिलेको तुलनामा त आमूल परिवर्तन भएको छ नि, होइन? विगतमा जस्तो अवस्था थियो पछाडि पारिएको समुदायलाई त्यति वास्ता नगर्ने, यहाँले भने जस्तो सीमान्तकृत समुदायको लागि पनि त्यति नहेर्ने, अहिले त संविधानदेखि कानुनदेखि लिएर सबै पक्षमा भूमिका दिएको अवस्था छ। र स्थानीय निकायले पनि र नागरिक समाजले त प्रत्येकचोटि खबरदारी गरिरहेको पनि हुन्छ। त्यो हिसाबले पनि धेरै पोजिटिभ काम भएको पनि त छ नि, होइन? सबल पक्ष पनि छन् नि, केही सकारात्मक पक्षहरू छन्। किनभने हामीसँग पोलिसीहरू प्रक्रियाहरूमा हामीले चाहिँ पोलिसीमा खास गरेर त्यो अवस्था सिर्जना गर्न सकेका छौँ। अहिलेसम्मको हाम्रो पैरवीले त्यो काम गर्यो। तर अभ्यासको महत्त्वपूर्ण हुँदो रहेछ। अभ्यासमा जाने हो भने अहिले पनि हाम्रो सीमान्तीकरणमा प्रयास वर्ग समुदायलाई जुन किसिमको पोलिसी प्रोभिजनहरू छ, नीतिगत व्यवस्थाहरू छ, त्यो नीतिगत व्यवस्था अनुसारको सन्तुष्टि लिने कुरा चाहिँ पाउन सक्नु भएको छैन, है? जस्तो संविधानले प्रशस्त आधारहरू सिर्जना गरेको छ, आधार छ, त्यसकारण त्यो पैरवी गर्ने आधार हो। तर राज्यले चाहिँ त्यो जति बनेको प्रोभिजनहरू छ, व्यवस्थाहरू छ, त्यसलाई कार्यान्वयन गर्नमा चाहिँ थप काम गर्नुपर्ने देखिन्छ। जस्तो दलितको विषयमा, होइन, हामीलाई चाहिँ हामीले भन्यौँ दलितको चाहिने गाँसबासको सुरक्षाको कुरा संविधानले लेख्यो, के कार्यान्वयन भयो त भन्यो भने अहिले पनि त्यो हुने अवस्था छैन, ढिलै गर्न बाँकी छ। ढिलै भयो नि त यो त, किन संविधानले त तुरुन्तै गर भनेको थियो, गर्न सकेका छैन। तपाईँ संवैधानिक व्यवस्थाअनुसार सीमान्तीकरणमा परेको विशेष चाहिने वर्गलाई विशेष संरक्षित क्षेत्र, विशेष चाहिने स्वायत्त क्षेत्र घोषणा गर्ने व्यवस्था गरेका छ। त्यो गर्ने हो भने सरकारले आफ्नो दायित्व निर्वाह गर्नुपर्ने हो नि त, त्यो त गर्न सकेका छैन। अहिले हामी कहाँ थुप्रै आदिवासी जनजातिहरूको परम्परागत ज्ञान, सिप, अवधारणा भएको चाहिँ स्थानहरू छ। त्यो स्थानलाई यदि हामी चाहन्छौँ भने त्यो विशेष संरक्षित क्षेत्र बनाउने बित्तिकै त्यहाँको सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारहरू सुरक्षित हुन्थ्यो नि त, त्यो गर्न सकेका छैनौँ। जे होस्, यो परिवर्तनपछि हरेक क्षेत्रका लागि काम अझै धेरै गर्न धेरै बाँकी छ। गर्दै जाँदा अब वास्तवमा होला पनि, किनभने त्यसको लागि नियमित खबरदारी पनि गर्न जरुरी छ। जनप्रतिनिधिहरूले त्यो अनुसारको भूमिका निर्वाह गर्न बाँकी छ, गर्न पर्नेछ। सुशासन, जहाँ पारदर्शिता जुन भन्ने छ नि, पारदर्शितालाई सबैभन्दा बढी खबरदारी गर्ने भनेको नागरिक सङ्गठनहरूले नै हो। त्यो अनुसारको भूमिका पनि अब अझै बढी बढाउनु पर्नेछ। तपाईँहरू त्यसमा अब लागि पनि रहनु भएको छ, तपाईँहरू लाग्न सफल पनि हुनुहोस्। अब हामी समयको अन्तिममा छौँ, यहाँले अन्तिममा केही थप्नु पर्ने? मैले अरू थप्नु पर्ने छ नि, यो कुराको लागि जुन हामीले अहिले गरेको छलफलको विषयलाई चाहिँ मिडिया र नागरिक समाजको सहकार्य सबभन्दा महत्त्वपूर्ण, हामीले छुटाउनै नहुने कुरा के हो भने यो खबरदारीमा अहिले पछिल्लो समयमा मिडियाको जुन प्रभावकारिता बढिराखेको छ, त्यो प्रभावकारी भूमिकामा सबै स्तरको नागरिक समाज र स्थानीय, राष्ट्रिय सबै खालको मिडियाको चाहिँ सहकार्य, यो सहकार्य बढाउने कुरामा पनि हामीले जति नागरिक समाजको कुरा गर्छौँ त्योभित्र मिडिया पनि चाहिँ महत्त्वपूर्ण पक्ष हो भन्ने कुरालाई चाहिँ नछुटाइकन अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र फोकस चाहिँ फेरि पनि विकास, एउटा जुन टार्गेटेड कम्युनिटी हो, लक्षित वर्ग समुदाय हो, त्यसका लागि गर्नुपर्ने काममा अलिक बढी जोड दिनुपर्छ है भन्ने मेरो अन्तिम कुरा हुन्छ। सबै एकसाथ जाउँ, मिडियाको सहभागिता त हामी मिडिया त त्यही भएर त आज गफ गरेका छौँ, फेरि भोलि पनि गर्छौँ, पर्सि पनि गर्छौँ, हामी आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्छौँ। मिडिया, नागरिक समाज सबैको खबरदारी, सहकार्य आवश्यक पनि छ वास्तवमा सुशासनका लागि, पारदर्शिताका लागि। जति हामी पारदर्शी हुन्छौँ, जति सुशासन हुन्छ, जति सेवाग्राहीले सेवा पाउँछ, त्यही नै लोकतन्त्रको सुन्दर पक्ष पनि हो। लोकतन्त्रको अनुभूति नागरिकले पाउनका लागि पनि त त्यही गर्नु पर्यो। यहाँले विशेष रूपमा व्यस्तताका बीच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद। मलाई पनि जनता टेलिभिजनमा आएर कुरा राखिदिनु भयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, विशेष संवादमा आज हामीले स्थानीय निकायमा, खास गरी प्रदेश सरकारदेखि लिएर राज्यका तहमा सुशासन, पारदर्शिता र विकासका साझेदार पक्षहरूबीच नागरिक समाजको भूमिका के हुनुपर्छ, नागरिक समाजले कसरी भूमिका निर्वाह गरिरहेका छन् र अब के गर्नुपर्छ जस्ता विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। छलफलको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।